Hello and namaste everyone. This is your girl Sarina and welcome back to my channel. Or welcome to my channel if you're new. So as I मेरो video को title हेरेर थाहा पाइसक्नुभयो, we actually going for grocery shopping Aldi मा. Usually चाहिँ हामी Aldi shopping चाहिँ weekly गर्छ, so एकदमै के अब bundle मा किन्छ के सबै ठुलो. But what I decided just to make this video more like fun and you would say I'm gonna only spend $10. So म चाहिँ एकदम budget cheap shopping गर्छु आज and see what I can buy from that $10 के. Could be if I can get myself sorted for breakfast, lunch and dinner or not. But we'll see. So we are on our way. एकदम Aldi say I think people who don't know Aldi say एकदम Europe मा चाहिँ एकदम popular नै अब grocery shopping station हो. तर अस्ट्रेलियामा चाहिँ I mean recently मात्र एकदमै हाइटमा आएको के. पहिला थियो तर अहिले जसरी ठाउँ-ठाउँमा जतिको यस Aldiको shopping centersहरु छ नि त्यो चाहिँ पहिला त्यसरी थिएन. But shoppingमा चाहिँ Aldiमा चाहिँ एकदमै reasonable pricesहरु हुन्छ shoppingको लागि भनेर. And you always get alternative brandsहरु के, and not like cheap brands नभनौँ, राम्रो European brandsहरु नै आउँछ. Because Australia is expensive नै छ नि त branded उसहरुमा, even groceries-हरुमा नै. So Aldi ले चाहिँ त्यसरी नै popular भइरहेछ, and for us to choose Aldi is obviously quality is always good, price is always good. तर another thing is हाम्रो घरबाट एकदम नजिक छ, literally 2 minutes drive. So हामीलाई convenient नि भयो यस्तो pandemic को बेलामा we don't really need to like drive far. अनि so हाम्रो zone मै पर्छ. So that's why so we almost there. अब parking गर्छौँ अनि त्यसपछि चाहिँ shopping गर्न ready हुन्छ. Okay, see you then. Okay, that's there, Aldi. Woo. So yeah, that's it. I'm excited. अब भित्र गएर चाहिँ I'm gonna shoot more videos. So yeah. गाडी पार्क गरिसक्यौँ हामीले. So आज $10 को shopping को लागि भनेर अब budget त गर्नु पर्यो. So I got my own bag, right? Save the planet, save the earth, also save your money. Hello. Here we are. Hello. So strawberries, eh? I love strawberries. It's cheap, but it's always actually. Avocado. I love avocados. My 99 cents, right? एउटा लिइराख्छु अहिलेको लागि. एउटा सेन्स हो. I think vegetables मेरो साथीहरुले लिन्छ लिदि त्यसको पैसा मास्दिन म. Wow, pork खानु मन थियो तर pork is so expensive. मेरो budget चाहिँ over गरिदिन्छ जस्तो लाग्यो. Over गरिदिन्छ जस्तो लाग्यो हैन, over गरिदिन्छ. I only have $10. That thing costs like $14, bro. Okay. Oh my god, I love this sausage here. So I'm just gonna take one.
for $3 and $2.50. So $2, $5.50 basically middle. What else do I have? Ooh, okay. I think okay, $5.50. Your coconut cookies are ekdam mitto huncha hai. So I think I'll take one of these. $1.80. So got $5.50 plus $1.80. Where is my maths? $6.50, $7.30 basically. So I've got $2.70. So $2.70 off. So I'm gonna budget shopping. It's hard. Take this. $1.80. I've got like what, 90 cents left. Oh my god, you can put some 90 cents matter baaki huncha. अब यो दुईटा हाल्छु. Let's see एक अलिकति भेटिन्छ कि. Oh god. Exactly $10 I use गर्नु पर्यो क्या. So 90 cents cake. Nah, I hate यस्तो सुपहरु चाहिँ मिठो हुँदैन के फेरि. Oh यहाँ हेर ल. के हो यो थाहा भएन. Food jar-हरु बच्चाहरुलाई होला I think. So many कति kids को आइटमहरु हो क्या. चप्पलहरु. Hello. 90 cents मात्र हो. सबै 95 cents. Are you serious? Bros-हरु 99 cents. Why are they so expensive? Just nothing much. 90 cents को के पनि पाएन भाइ. This is so sad. कुनै कम्प्रोमाइज गरेर. Energy drink. I don't drink energy drink. I do not need energy drinks. Oh wow, yeah, छ त. Snacks. Cheese flavor. Here I put some barbecue flavor. Cheese flavor. Barbecue is better. Yes, so that's it. That is my $10, guys. So budget shopping was happy. Quick foods are मात्रै आयो मलाई $10 मा. So $10 एउटा मासु दियो हुन्थ्यो तर ठिकै छ. That's fine. यो भयो breakfast. यो भयो snacks. This can be breakfast or lunch or whatever. Tuna, avocado, could be a dinner, and strawberries. Dessert, like, not bad. Okay. How are you? Well, thank you, your house. 995 cash or card? Cash. There you go. Thank you very You want much. catalog as well? Yes, please. Thank you. Yeah. I actually saved 5 cents. Got that. So यो चाहिँ हाम्रो $10 को shopping भनेर नभनौँ.
So these are everything that my flatmates, my friends are किनेको. So you see, अब I think एक हप्ताको लागि चाहिँ पुग्छ होला. दुईटा whole chicken छ. We got pork belly, we got eggs, हामी sausage पनि खान मिल्छ. Ice cream for dessert. अनि पनिर अघि नै किनिसक्यो रे. So bread, garlic dip, some strawberries, biscuits, cheese. Oh my god. That's for my oats. Fruits, so yeah, sorted for a week at least. Half a week. Half a week probably. But hey, अब चाहिँ we are going to eat. अब मैले किनेको सामानबाट चाहिँ हैन, मेरो फ्ल्याटमेटको किनेको सामानबाट चाहिँ we're gonna have some, I think pork chow mein हो क्या मेनुमा अब है. So अघि मैले तपाईहरुलाई देखाइसके कि हामीले कति धेरै सामान किन्यो भनेर. मेरो त obviously $10 को थोरै सामान थियो, तर मेरो साथीहरुले चाहिँ पुरा दोकानै किनेर आएछ त्यो है. So I told them कि आज मैले मेरो $10 बाट किनेको थियो नि, त्यसको के बनाएर खाम भने. But then they were like, there's nothing in that $10. They were like, oh, बिस्किट चाहिँ के खानु अहिले, कि ससेज मात्र चाहिँ के खानु अहिले. So they were like, okay, चाउमिन बनाएर खाम. And since they already bought the ingredients उनीहरुकोमा, so they were like, let's just use that. Okay? So ingredients हरु उनीहरुको हो, सबै सामानहरु उनीहरुको हो, but I'm gonna cook it for you guys. So stay tuned. अब म बनाएर देखाउँछु अनि त्यसपछि खाएर पनि देखाउँछु, okay? So यहाँ छ हाम्रो ingredients हरु सबै रेडी भइसक्यो. So pork चाउमिन को लागि pork belly किनेछ and मसालाहरु, mixed veggies हरु, हाम्रो soy sauce र oyster sauce, अनि हाम्रो उस पनि छ. यो चाहिँ noodles चाहिँ already packed मै बनिसकेको noodles हुन्छ के. अनि some people prefer spaghetti को pasta, some people prefer यस्तो normal थुक्पाको चाउमिन पनि हामी बनाउँछ हैन, थुक्पाको noodles को पनि. But then यसको चाहिँ मिठो भन्छ के आज म बनाएकोमा. So we're going to use this one and I'm going to cook it for you guys. अब जिरा हाल्छौँ है हामी. Oh my god, मेरो यो हाम्रो pork belly. कति मिठो हुन्छ होला यो. Oh my god, खुसी भएपछि. Oh my god, it's a pork in there. Pork belly भयो होला. अब हाम्रो veggie को पाली है. अब चाहिँ पहिला we gonna start with garlic. Oh god. You have to be careful. यो pork belly चाहिँ pork हुन्छ के बोसो भएर. हल्का चलाइदिने है. अब यो बनाउँदाखेरि please I'm letting you guys know I'm not an expert है. त्यही भएर अब मेरो बनाउने तरिका या मेरो चलाउने तरिका अलि फनी भयो भने please मलाई क्रिटिसाइज नगर्नुस्. I'm trying. अब यो तपाईँ गार्लिक हाल्ने बित्तिकै के यस्तो मिठो स्मेल आउँछ हैन. म त गार्लिक टेस्ट हो क्या मेरो त. म त काँचो गार्लिक पनि यति खाइदिन सक्छु के. अब नाउ आई थिंक गार्लिक चाहिँ बर्न हुनु दिनु भएन. सो त्यही भएर म यो प्याज हाल्दिहाल्छु. प्याज पनि मेरो इक्वली इम्पोर्टेन्ट इन्ग्रेडियन्ट हो मलाई. प्याज, खुर्सानी एन्ड गार्लिक. यति तीनटा इन्ग्रेडियन्ट भयो त. अब यो यतिकै खाँदा नि कस्तो मिठो हुन्छ कि. हल्का अब नुन र उस हाल्दै हुन्छ. सो प्याज चाहिँ वी डोन्ट रियली ह्याभ टु वेट. एकदमै सटेड गर्नु पर्दैन. बिकज आई एक्चुअली लाइक भेजिटेबल्स नट ओभर कुक्ड के, हल्का क्रन्ची भएको है. सो आइम गोना पुट all these mixed veggie and your beans and then our chili, main ingredients of say. Okay, that's it. त हेर्दै दामी रहेछ नि. हल्का रातो मिक्स भयो है. अब क्याप्सिकम भएको भए हाल्नुहुन्छ त ठिकै छ. अब यसलाई हल्का अब तेलसँग मिक्स गर्ने बित्तिकै I'm gonna put my मसालाहरू है.
Masala say now I've got white pepper, and then we got paprika, chili flakes, ajinomoto, and noon. Noon say 1 and almost 2 chamchas, so 1.5. Just to say, I'm almost about 1 chili right? That's it. Sabai yo masala ni sabai literally 1.5 लगभग त्यतिमा हालेको ओके सो तपाईले कतिको क्वान्टिटी बनाएको छ त्यही अनुसार स्वाद अनुसार हाल्नु पर्छ सबै है हेर्नु ल कलर्स हेर्नु न ओ माय गॉड लुक एट दिस कलर्स ओह रेड चाहिँ paprika chili flakes को red कलर त्यहाँबाट आयो अनि white pepper को बास्ना तपाईँ garlic अनि onions chili amazing अब यसलाई चाहिँ एकछिन भुट्न दिनुपर्छ एकछिन अलिकति भुट्न दिनुपर्छ because we really want all these मसालाको टेस्टहरु चाहिँ यो मासुभित्र अलिकति मर्ज भइजाओस् के मासुसँग भित्र सोकोस् मासुले त्यही भएर एकछिन भुट्यो हैन literally 3 minutes I think depending on your heat मेरोमा चाहिँ मज्जाले अहिले I don't know if you guys noticed हैन तर हाम्रो स्टोभ पनि चेन्ज भएको छ है by the way anyways so now अब म चाहिँ oyster हाल्छु oyster चाहिँ लगभग as you can see 1 tablespoon हो है and then we got dark soy sauce त्यो पनि 1 tablespoon जस्तै अलिकति बेसी depending everything depends on your स्वाद है तपाईहरुलाई कतिको मन पर्छ सरको तर अलि डार्क सोय ससमा चाहिँ अलिकति केयरफुल हुनुस् किनभने यो कडा हुन्छ नि त यो अलि as you can see है अब डार्क हाल्ने बित्तिकै यो अलिकति डार्क कालो रङ आएछ नि त डोन्ट वरी किनभने यो सबै अब हामीले नुडल्समा मिसाएपछि चाहिँ ठक्क हामीलाई चाहिएको स्मोकी कलर आउँछ अनि स्वाद चाहिँ झन् भन्नै पर्दैन स्वाद चाहिँ अहिले म मेरो साथीहरूले जब खान्छ नि अनि विल नो सो हाम्रो ड्राई इन्ग्रिडियन्ट्सहरू सबै मसालाहरू हालिसक्यो हाम्रो वेट इन्ग्रिडियन्ट्सहरू पनि हालिसक्यो हाम्रो सोय सस ओइस्टर अनि यो चाहिँ लगभग 2 मिनट जति तपाईँ स्टर फ्राई हल्का गरेपछि चाहिँ पुट यो नुडल्स है नुडल्स आफ्नै सबैको आफ्नो टेस्ट हुन्छ आफ्नो चोइस हुन्छ हाम्रो चाहिँ यो एसियन स्टाइलको नुडल्स छ यो होक्के टाइपको नुडल्स इट गोज रियली वेल अब यो पछि चाहिँ चिम्टी चलाउने हो तर म यसलाई हल्का पहिला यो माथि आउनु दिन्छु त्यहाँबाट चाहिँ चिम्टीले चलाउँछु है म हेर्नु न कस्तो मिठो राम्रो कलर आउँछ के अब चाहिँ खाम जस्तो लाग्यो होला नि सो हाम्रो यो चाहिँ मैले अलि 4-5 मिनटसम्म चाहिँ यसलाई चाहिँ फ्राई हुन दिएँ हैन सो नाउ इट्स रेडी एक्चुअली अब यो पछि चाहिँ मैले चाहिँ अब गार्निसको लागि भनेर आई थिङ्क अल नेपालीको इम्पोर्टेन्ट इन्ग्रिडियन्ट भनेको चाहिँ कोरिएन्डर हुनैपर्छ है सो मैले चाहिँ कोरिएन्डर र अघि बाँकी भएको काँचो प्याजलाई चाहिँ म माथिबाट यसमा छर्किदिन्छु and then this is ready to be served into my belly pork belly into my belly alright So hi guys, so हाम्रो plating सुरु भइसक्यो अनि रोशनी is way too excited to try this अनि मैले अघि भनेको थिएँ कि नेपाली स्टाइल चाउमिन तर सरी आई वान्ट टु करेक्ट माइसेल्फ नेपाली स्टाइल हैन यो चाहिँ हाम्रो फ्युजन हो के लाइक अब होके नुडल्स सो आई वुड से एसियन चाउमिन अब अनि पोर्क बेलीको सो अब के इनफ सेड अब खाम है त म जज हो जज अब जज गर्यो भने चाहिँ नेक्स्ट शोबाट आउँदैन यो जज मेरो प्रोग्राममा आउने हैन खान पाउन त्यसै त एक्टिङ गरेर रियल रिभ्यू दियो
मिठो हो के को टेस्ट आछ cuz you don't know the ingredients क्या के हाले मैले तर के लाग्छ के छ यसमा पोक बेली बिन धेरै देख्छ ल के चाहिँ देखेन त्यो म चाहिँ खाना बनाउने मान्छे हो कि त्यही भएर म भन्छु है म चाहिँ एमेचर हो खास गरी खानामा आउने प्याज लसुन भेजिटेबल्स अभियसली जे देख्छ त्यो होइन नुडल्स भइहाल्यो पोर्क छ होइन क्युमिन पाउडर गयो अनि के अरे टर्मरिक चिल्ली अनि त्यो पेपर थियो कि त्यो जुन मिक्स छ नि त्यो अनि चिल्ली अनि you can look at the color के होला सोया सस हल्का लेमन कि भेनिगर के छ यसमा अलिकति त्यो सावर टेस्ट आउनुलाई That's it. Okay. Everything correct except cumin चाहिँ हाल्दैन हामीले अनि यो सावर चाहिँ उसले गर्दा हो क्या आई थिङ्क यो वाइट त्यो पेपर छ नि पेपरको साउरनेस हो क्या हामीले चाहिँ सोया सस हाल्यो अनि ओइस्टर हाल्यो अनि द्याट्स इट बट एभ्रिथिङ एल्स 10 on 10 11 on 10 हाल्दियो नि त एक्स्ट्रा इन्ग्रिडियन्ट भन्दैन क्युमिन पाउडर छ के त्यो कोरिएन्डर क्युमिन मिक्स पाउडर छ छैन पेप्रिका हो क्या चिली फ्लेक्स हो अनि उस हो क्या आई क्यान टेस्ट द्याट मैले खिचेको छु अब त्यो भिडियो आउट भएपछि हेरेर कति मिठो भएको है तर अनि तेल लट्स अफ तेल पोर्क चाहिँ सही हुन्छ एक्चुली तेल हो तेल पनि हो तर त्योभन्दा पोर्क बेलीको फ्याट हो क्या मिठो भएछ अनि मैले चाहिँ एक्चुली मैले अघि हामी कुरा नै गरेको थियौँ होइन मैले भन्थेँ कि अब म आजको च्यालेन्जमा चाहिँ $10 सामान किन्छु मैले अघि भनिन्छ कि बट आम गोना रिपिट द्याट बिकज सी वाज इन द्याट होइन अनि त्यसको म खाना बनाउँछु भने बट दे अल के लाइक सबैजनाले चाहिँ डिसएग्री गरे कि मैले किनेको सामानहरू अनि त्यो लाइक यति किनेको $10 बरु यु कुड हेभ बट समथिङ एल्स भन्ने टाइपले क्या किनभने अब मासु छ तर त्योसँग खानको लागि चाउचो छैन अब $10 च्यालेन्ज भनेर चाहिँ अनि म अर्काको चाउचो समातेर त भएन नि त अनि त्यहाँ उनीहरूले चाहिँ खाएपछि मिठै खाने होइन अब एल्डी गएर तिमीलाई डिनरै प्रेप गर्नुपर्छ भने $6 तिमीलाई फुल चिकन आउँछ हौ त्यसपछि तिम्रो $2-3 भातै आउँछ है 4-5 तर मलाई अब त्यो भात र उस किन गर्ने अब तर मलाई अब यस्तो डिनर नै भनेको थिएन अब जस्ट मलाई से मैले आफूलाई चाहिँ $10 के गर्नु किनभने त्यो किनभने त दुईवटा आइटममा सक्थेँ नि त $10 एज मेनी आइटम्स एज आई कुड के म त्यो बाई गर्नु खोजेको थिएँ कि सो तर मिठो चाहिँ भएछ पिरो नै भएछ है ठिक्क भएको छ मिठो भएको यसरी भोग्ला एक किसिम चाहिँ ग्रिजीनेस चाहिँ थाहा हुन्छ तर पोर्क खाएपछि त वाट डु एक्सपेक्ट क्या पोर्कको कानमा भुटेपछि कति स्ट्रगल भयो नि मलाई भुट्दाखेरि थाहा पाएको हो चिताको म चाहिँ आई वाज जस्ट स्टेइङ इन माई रुम के प्रेपिङको आवाज अनि बनाउन थालेपछि स्मेल के कहिले बोलाउँछ भने सो गाइज अब म अझै एपिसोड पनि थप्छु होइन अब तपाईँहरूलाई त खाइरहेको के हेर्नु मन लाग्छ होला है लेट इट बी अब चाहिँ यही भन्दै आजको भिडियो हाम्रो कस्तो लाग्यो होला कमेन्ट गरिदिनुहोस् होला प्लिज लाइक सेयर र सब्सक्राइब प्लिज गरिदिनु होला हेर्ने मान्छेहरू सबैजना सब्सक्राइब गर्यो भने चाहिँ त्यसरी नै अब भिडियोजहरू आउने कन्टेन्टहरू बनाउने मलाई मोटिभेसनहरू हुन्छ होइन
जो जसले सब्सक्राइब गरिसक्नुभयो त्यसको लागि थ्याङ्क यू सो मच। तपाईँहरूलाई अझै एन्टरटेन गर्ने म अझै प्रयास गर्छु अनि नयाँ नयाँ कन्टेन्टसँग आउँछु। तर आजको लागि यति नै। सो टेक केयर गाइज, स्टे सेफ एभ्रिवान अनि द्याट्स इट, बाई। Save us, close but we're strangers.